नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर, नयाँ जमानाको ग्लो एन्ड लभली। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। राष्ट्रपति भण्डारीद्वारा कालो पाण्डेको शालिगमा माल्यार्पण, भेउटारबाट उपत्यका सहित आसपासको दृश्यावलोकन। आफूलाई प्रधानमन्त्री पदबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती, आफूलाई ठेगान लगाउन खोज्नेलाई बाटैमा ठेस लाग्ने टिप्पणी। अफगानिस्तानको हेरातमा कार बम विस्फोट, 8 जना मारिए, दर्जनौं घर र पसलहरू क्षतिग्रस्त। र मेयर कपको उपाधि नेपाल पुलिसलाई एपीएफ 8 विकेटले पराजित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले चन्द्रगिरी नगरपालिका 1 दहचोक स्थित काजी कालु पाण्डेको शालिग समाधिस्थलमा पुष्पगुच्छा अर्पण गर्न भएको छ। सो अवसरमा उहाँले कालु पाण्डेको पूर्णकदको शालिगमा माल्यार्पण समेत गर्नुभयो। राष्ट्रपति भण्डारीले दहचोकमा निर्माण गरिएको दहचोक भेउटारबाट काठमाडौँ उपत्यका सहित आसपासको दृश्यावलोकन समेत गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले दहचोकको ऐतिहासिक तथा धार्मिक पक्षबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको छ। ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल दहचोकलाई सरकारले 100 पर्यटकीय गन्तव्यको सूचीमा राखेको छ। दहचोकमा इन्द्रदह पनि रहेको छ। सो ठाउँमा वर्षेनी फागुन 9 गते इन्द्रदह पर्यटन महोत्सव हुँदै आएको छ। 2075 साल फागुन 9 गते प्रधानमन्त्री केपी शर्मा ओलीले कालु पाण्डेको समाधिस्थल सँगै उहाँको पूर्णकदको शालिग अनावरण गर्नुभएको थियो। त्यस यता प्रधानमन्त्री ओली प्रत्येक वर्ष फागुन 9 गते दहचोकमा हुने इन्द्रदह पर्यटन महोत्सवमा पुग्दै आउनु भएको छ। फागुन 9 गते प्रधानमन्त्री ओलीले दहचोकमा निर्माण गरिएको 5 तले भेउटारको उद्घाटन गर्नुभएको थियो। दहचोकमा आन्तरिक पर्यटकको घुइँचो लाग्दै आएको छ भने विशेषतः सार्वजनिक विदाका दिन उपत्यका र आसपासका बासिन्दा मनोरञ्जनका लागि दहचोक पुग्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाएर देखाउन विपक्षीहरूलाई चुनौती दिनुभएको छ। आज काठमाडौँमा आयोजित बृहत राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मोर्चा कसेर प्रधानमन्त्रीबाट हटाउन चुनौती दिनुभएको हो। हटाउन सके हटाएर देखाउन उहाँले चुनौती दिनुभयो। कसैले हटाए पनि नेकपा एमाले 20 महिनापछि 2/3 बहुमतका साथ सिंहदरबार प्रवेश गर्ने पनि उहाँको भनाइ छ। जालझेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्, मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। 20 महिनापछि उहाँले माधव नेपाल, झलनाथ खनाल पक्षलाई कतैबाट नहटाइएको भन्दै पार्टीको काम गर्दा केहीलाई जिम्मेवारी दिएको बताउनु भएको छ। माधव झलनाथ पक्षधरहरू बैठकमा आए कसरी अगाडि बढ्ने भन्ने बारे सल्लाह गरिने पनि उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले चैत्र 7 गते केन्द्रीय कमिटी बैठकमा उपस्थित हुन माधव झलनाथ पक्षलाई सार्वजनिक रूपमा आह्वान समेत गर्नुभएको छ। बैठकमा अनुपस्थित भए विधान बमोजिम कारबाही हुने समेत उहाँले चेतावनी दिनुभयो। एमालेहरूलाई पनि सचेर आउन आग्रह गर्दै प्रधानमन्त्री ओलीलाई ठेगान लगाउँछु भनेर आए बाटैमा ठेस लाग्ने पनि टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 2/3 सरकार ढालेर टालाटुलीको सरकार बनाउन लागि भए पनि आफूहरूले जस्तो काम गर्ने पार्टी कुनै पनि नभएको दाबी समेत गर्नुभयो। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले विभिन्न संगठनहरूमा समानान्तर कमिटी गठन गरेको छ। काठमाडौँमा बसेको नेपाल पक्षीय स्थायी कमिटीको बैठकले प्रदेश र विभिन्न कमिटीमा नेतृत्व चयन गरेको हो। अध्यक्ष केपी शर्मा ओली पक्षले माधव पक्षका नेताहरूलाई हटाएर संगठनको नेतृत्व हेरफेर गरेपछि नेपाल पक्षले पनि कमिटीमा समानान्तर नेतृत्व चयन गरेको
नेता भीम रावलले जानकारी दिनुभएको छ। नेपाल समूहले प्रदेश नम्बर 1 को प्रमुखमा भीम आचार्यलाई, प्रदेश नम्बर 2 मा घनश्याम भुसाल, बागमतीमा अष्टलक्ष्मी साक्य, गण्डकीमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णालीको जिम्मेवारी युवराज गेवाली र सुदूरपश्चिमको जिम्मा भीम रावललाई दिएको बताएको छ। यस्तै विद्यार्थी विभागको जिम्मा गोकर्ण विष्टलाई, युवा विभागमा रघुजी पन्त, प्रचार विभागको जिम्मा योगेश भट्टराई र बुद्धिजीवी विभागको जिम्मा प्रमेश हमाललाई दिएको पनि बताइएको छ। यस्तै खमाल नेपाल समूहले राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल निकट केन्द्रीय सदस्यहरूको शनिबार बसेको बैठकले अध्यक्ष केपी शर्मा ओलीले गरेका एकलौटी निर्णयहरू अमान्य र अस्वीकार्य भएको समेत बताएको छ। बैठकले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ताको भेला बोलाएको हो। भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्य, सङ्घ र प्रदेशका सांसद, प्रदेश कमिटीका पदाधिकारी र सदस्य, जिल्ला कमिटीका पदाधिकारी, पालिकाका प्रमुख, उपप्रमुख तथा पार्टी पदाधिकारी लगायतलाई बोलाएको नेता भीम रावलले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही मुठ्ठीभर व्यक्तिहरूको आर्थिक स्तर माथि पुग्दैमा मुलुक समृद्धिको बाटोमा अगाडि बढेको मान्न नसकिने बताउनु भएको छ। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्याप पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समग्र मानव समाज सामाजिक न्याय सहितको सभ्यताको उचाइमा अग्रसर भए मात्रै सोही आधारमा समृद्धिलाई नाप्न सकिने बताउनुभयो। उहाँले मानिस हुनुको नाताले चेतनाको स्तर निरन्तर अगाडि बढेको छ कि छैन भन्ने कुरामा प्रमुख कुरा भएको पनि जोड दिनुभयो। उहाँले सामाजिक न्याय र चेतना तथा सभ्यताको स्तरमा अन्तर भयो भने त्यसलाई समृद्धि मान्न नसकिने पनि बताउनु भएको छ। धन सम्पत्तिवाला मान्छेहरू हुनु मात्रै विकास र समृद्धि होइन। म अहिले अरू टिप्पणी त गर्न चाहन्न, चाहे हामीले विकसित भनिएका पश्चिमका देशहरूका कुरा गरौँ, युरोपका कुरा गरौँ या अमेरिकाको कुरा गरौँ, अरू कुनै देशको कुरा गरौँ, समृद्धि केलाई भन्ने केही मुठ्ठीभर व्यक्तिहरू अरबपति खरबपति भए, अरू धेरै धेरै व्यक्तिहरू सामान्य मानवीय सुविधा त प्राप्त गरे, तर धनी र गरिबको ग्याप, सामाजिक न्यायको स्तर, मानिसको चेतनाको स्तर, सभ्यताको स्तरमा अन्तर यस्तै प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्यापले समृद्धिको सवालमा कैयौं प्रश्नहरू उठाएको भन्दै उहाँले तिनै प्रश्न उत्तर र बहसको बीचबाट नै समृद्धिको रोडम्याप अझै परिष्कृत हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। आलोचकहरूले आफ्ना बारेमा धेरै नकारात्मक प्रचारबाजी गरेर जनतामा नराम्रो छवि बनाउने कोसिस गरेको उल्लेख गर्दै उहाँले लेखकले भने यथार्थ अवस्थालाई छर्लङ्ग राखेको भन्दै लेखनीको समेत प्रशंसा गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला आएको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेसको केन्द्रीय महिला विभागले आयोजना गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेका कारण प्रजातन्त्रलाई स्थायी बनाउनका लागि कम्युनिस्ट पार्टीको खिलाफमा लड्नुपर्ने बेला आएको बताउनुभयो। कम्युनिस्टहरू प्रजातन्त्रको खिलाफमा रहेको भन्दै सभापति देउवाले नेपालमा कसैले पनि हटाउन नसक्ने स्थायी प्रजातन्त्र स्थापना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सभापति देउवाले देशको राजनीति अत्यन्तै तरल अवस्थामा रहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसले लोभ र हतार गर्न नहुने भन्दै उहाँले परिस्थिति आइलाग्यो भने र आइपर्यो भने जिम्मेवारीबाट नभाग्ने स्पष्ट पार्दै नेपाली कांग्रेस पार्टीभित्र महिलालाई 33% आरक्षणको व्यवस्था गरेको पनि जिकिर गर्नुभयो। 51%, 51% महिलाहरूको जनसङ्ख्या छ र साथसाथै हाम्रो पार्टीले महिला दिदीबहिनीहरूलाई पनि नेपालको संविधान बराबरै 33% महिलाहरूलाई हाम्रो पार्टीमा पनि आरक्षण गरेका छौँ। हामीले सबै अरूलाई पनि गरेका छौँ। जनजाति महिलाहरूलाई पार्टीमा आकर्षित नगराए पार्टीको जित नहुने समेत उहाँको भनाइ छ। सभापति देउवाले देशको राजनीति अत्यन्तै तरल अवस्थामा रहेको पनि जिकिर गर्नुभयो। महिला मतदातालाई नेपाली कांग्रेस पार्टीमा आकर्षित गराउनु पर्नेमा सभापति देउवाको जोड छ। यस्तै उता वरिष्ठ नेता रामचन्द्र पौडेलले जसरी भए पनि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सभापति शेरबहादुर देउवालाई सुझाव दिएको बताउनु भएको छ। नेपाल प्रेस युनियन बागलुङले गरेको कार्यक्रममा बोल्दै नेता पौडेलले जसरी भए पनि केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउन देउवालाई सुझाव दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीलाई मुलुकप्रति कुनै माया नभएकाले जनताले लडेर ल्याएको लोकतन्त्र समाप्त पार्न उद्धत लडेको समेत
आरोप लगाउनु भएको छ। ओलीसँग नैतिक चरित्र नभएको भन्दै अदालतले संसद पुनर्स्थापना गर्न साथ राजीनामा दिनुपर्नेमा अहिलेसम्म पदमा बसिरहनु लज्जास्पद भएको पनि उहाँको टिप्पणी छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग सहकार्य नहुने स्पष्ट पार्नु भएको छ। माओवादी केन्द्रसँग सत्ता सहकार्यबारे छलफलपछि बाहिरिने क्रममा उहाँले ओलीसँग सर्वसत्तावाद परास्त गर्ने विषयमा छलफल भएको छ। बैठक सकारात्मक छ, ओलीसँग कुनै पनि हालतमा सत्ता सहकार्य हुँदैन जस्ता प्रतिक्रिया दिनुभएको छ। उहाँले प्रधानमन्त्री ओलीले रेशम चौधरीको रिहाई, संविधान संशोधन लगायतका विषयलाई कार्यान्वयन गरे धन्यवाद मात्रै दिन सकिने बताउनुभयो। सरकारसँग वार्ता सकारात्मक भएको कुरा बाहिर आए पनि सत्ता सहकार्य पनि नहुने उहाँले दाबी गर्नुभयो। ओली नेतृत्वको सरकार हटाउन नेपाली कांग्रेस, माओवादी केन्द्र र आफूहरू सहमति नजिक पुगेको पनि यादवको भनाइ छ। यसबारे चाँडै निष्कर्षमा पुग्ने उहाँले जिकिर गर्नुभयो। यस्तै अर्का अध्यक्ष महन्त ठाकुरले पनि वार्ता सकारात्मक भए पनि माग पूरा नहुँदासम्म कसैसँग सत्ता सहकार्य नहुने बताउनु भएको थियो। यस्तै माओवादी केन्द्रले जनता समाजवादी पार्टी जसपालाई आगामी चुनावसँग कार्यगत एकता गर्न प्रस्ताव गरेको छ। बैठकपछि जसपा अध्यक्ष महन्त ठाकुरले माओवादीसँग सकारात्मक कुरा भएको तर निष्कर्षमा भने नपुगिएको बताउनु भएको हो। माओवादीसँग पुनः छलफल हुने पनि उहाँको भनाइ छ। सांसदहरूले पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा त्यस क्षेत्रको भौगोलिक, ऐतिहासिक तथा कला संस्कृति र परम्परा झल्कने संरचना निर्माण गर्न सरकारलाई सुझाव दिएका छन्। 7 प्रदेशका पर्यटकीय गन्तव्यहरूको सम्बन्धमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गरेको छलफलमा समिति सदस्यहरूले 7वटै पर्यटकीय केन्द्रको विविधता झल्कने गरी संरचना निर्माण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। पर्यटकीय केन्द्र निर्माण गर्ने प्रतिस्पर्धामा आफ्नो क्षेत्रीय विशेषतालाई बिर्सेर नक्कल गर्दा सबै प्रदेशमा एकै किसिमको संरचना बन्ने र त्यो संरचना पर्यटकका लागि आकर्षणको थलो बन्न सक्ने पनि धारणा सदस्यहरूले राखेका छन्। समिति सदस्य राम कार्कीले उद्देश्य र लक्षित वर्गलाई केन्द्रबिन्दुमा राखेर संरचना तथा पूर्वाधार निर्माण गर्नुपर्ने बताउनुभयो। यस्तै रेणुका गुरुङ तथा प्रेम तुराचनले केन्द्रबाट मिले मतोमा टेन्डर गर्ने कार्यशैलीका कारण हिमाली तथा पहाडी क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणको कामले गति लिन नसकेको बताउनु भएको छ। सभापति पवित्र निरौला खरेलले आफ्नो देशको विशेषता अनुसारको नीति निर्माण र संरचना विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। समितिले 7 प्रदेश बनाउने भनिएको पर्यटकीय गन्तव्य केन्द्रको बारेमा छलफल गरे पनि त्यसबारे ठोस निष्कर्ष भने अझै निस्किएको छैन। नेपालमा पछिल्लो 24 घण्टामा थप देशभर 60 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 2362 जनाको PCR परीक्षण गर्दा 60 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,75,178 जना पुगेको छ। यस्तै गएको 24 घण्टामा थप 72 जना निको भएसँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या पनि 2,71,239 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। यस्तै गएको 24 घण्टामा थप 2 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3014 जना पुगेको मन्त्रालयले पुष्टि गरेको छ। अहिले नेपालमा 915 जना कोरोना संक्रमितहरू सक्रिय संक्रमित छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 मा एक 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। कलम किन्नका लागि पसलमा गइरहेको बेला शुक्रबार साँझ 7 बजेको समयमा मोटरसाइकलमा गएका 3 जनाको समूहले बालिकामाथि बलात्कार गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाका अनुसार बालिकालाई मोटरसाइकलमा आएकाहरूले जबरजस्ती गरेर बलात्कार पश्चात मध्यरातमा छोडेर गएको बुझिएको छ। थापाका अनुसार बालिकाको स्वास्थ्य परीक्षण गरी परिवारको निगरानीमा राखिएको छ। बलात्कारमा संलग्नको खोजी भइरहेको प्रहरीको भनाइ छ। यस्तै कैलालीको गेटामा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। धनगढी गेटा सडक खण्डको नालीमा पानीमा तैरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतकको पहिचान हुन नसकेको प्रहरीको भनाइ छ। घटनास्थलमा पुगेको प्रहरी टोलीले शवलाई पानीबाट निकालेर सम्बन्धित निकायमा पुर्याइसकेको छ। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि नियमित सञ्चालनमा आएको छ। इच्छाकामना गाउँपालिका 6 किलोमा पहिरो रोकथामका लागि गत फागुन 23 गतेदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको सडक आज दिउँसोदेखि नियमित सञ्चालनमा
आएको हो। पहिरो रोक्नका लागि एक साता सो स्थानमा दुईतर्फी सवारी आवागमन रोकेर काम भएको थियो। आज दिउँसो 3 बजेसम्म पहिरो रोक्ने काम सम्पन्न गरेर नियमित रूपमा आवागमन सुरु भएको नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर सबिना राणा भाटले जानकारी दिनुभयो। गत साल पहिरो रोकथामका लागि भएको ठेक्का मध्ये 8 ठाउँको सम्पन्न भएकामा बाँकी रहेको 4 किलोको यस वर्ष सम्पन्न गरिएको हो। 14 करोडमा पहिरो रोकथामका लागि ठेक्का गरिएको उहाँको भनाइ छ। सो सडक विस्तारका क्रममा ठाउँ ठाउँमा भित्तो काटिएपछि पहिरोको जोखिम बढेको थियो। सडक विस्तार सँगसँगै पहिरो रोकथामको काम पनि अगाडि बढेको छ। यस बढाइएको थियो भने सो सडक हुँदै दैनिक 10,000 भन्दा बढी सवारी साधनहरू आवत जावत गर्ने गर्दछन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। राष्ट्रपति भण्डारीद्वारा कालु पाण्डेको शालिगमा माल्यार्पण, भेउटारबाट उपत्यका सहितका आसपासको दृश्यावलोकन। आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती, आफूलाई ठेगान लगाउन आउँदा खोज्नेलाई बाटैमा ठेस लाग्ने टिप्पणी। अफगानिस्तानको हेरातमा कार बम विस्फोट, 8 जना मारिए, दर्जनौं घर र पसलहरू क्षतिग्रस्त। र काठमाडौँ मेयरकपको उपाधि नेपाल पुलिसलाई एपीएफ 8 विकेटले पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। फल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बिमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले फागुन मसान्तसम्ममा चितवन जिल्लाको वडा गठनलाई पूर्णता दिने गरी लागि परेको छ। सोही अनुसार आज भरतपुर महानगरपालिका वडा नम्बर 2 र 3 को वडा कमिटी गठन गरेको छ। भरतपुर 2 मा जगत बहादुर श्रेष्ठको अध्यक्षतामा मूल समिति गठन भएको छ भने उपाध्यक्षमा लालकुमार श्रेष्ठ, मनुष्नार, सचिवमा केर सिंह लामा, कोषाध्यक्षमा रूपेश श्रेष्ठ, सहसचिवमा प्रकाश जोशी, सहकोषाध्यक्षमा अनिता जोशी रहनु भएको छ। भातृ संगठनतर्फ महिला उपसमिति संयोजकमा अनिता जोशी, दलित संयोजकमा मनुष्नार, युवा संयोजकमा रूपेश गुरुङ रहनु भएको छ। सल्लाहकारमा पवित्रा जोशी र डोलक प्रसाद पुडासेनी रहनु भएको छ। यस्तै भरतपुर 3 को मूल समितिको अध्यक्षतामा बुद्धिमान गुरुङ चयन हुनु भएको छ भने उपाध्यक्षमा अवनी मिनाली, मधुत लामिछाने, सचिवमा सुशीला यादव, सहसचिवमा कृष्ण परियार, कोषाध्यक्षमा दिला गौतम रहनु भएको छ।
तनाव र मानसिक अस्वस्थता स्तरीय जीवनशैली र मानवीय जीवनको प्रमुख समस्याको रूपमा विकास भइरहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। वडा स्तरीय आमा समूह भरतपुर 10 को आयोजनामा शनिबार भरतपुरमा भएको मनोविज्ञान परामर्श तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षणमा बोल्ने वक्ताहरूले मानिसले तनाव व्यवस्थापन गर्न नसक्दा दैनिक जीवनयापन नै कष्टकर बन्दै गएको बताएका हुन्। तनाव एक प्रकारको मानसिक दबाव भएको प्रशिक्षक नेत्रबन्धु पोखरेलको भनाइ छ। एक तथ्याङ्क अनुसार विश्वमा प्रत्येक 40 सेकेन्डमा मान्छेले आत्महत्या गर्दछन्। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रवक्ता अरुण पीडित भण्डारीले खानपान र जीवनशैलीको सन्तुलित व्यवस्थापन नै तनाव व्यवस्थापनको आधार भएको पनि बताउनु भएको छ। उच्च मनोबल र आत्मबल आफूमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। सकारात्मक सोचको विकास गरी तनाव कम गर्न सकिने उहाँले जोड दिनुभयो। कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेका 27 वटा आमा समूहका प्रतिनिधिको सहभागिता थियो। नेपाल निवृत्त शिक्षक समाजको अध्यक्षमा विष्णु प्रसाद रेग्मी चयन हुनुभएको छ। आज भरतपुर महानगरपालिका वडा नम्बर 10 नारायणी नमुना माध्यमिक विद्यालयको सभाहालमा सम्पन्न प्रथम महानगर अधिवेशनले रेग्मीको अध्यक्षतामा 25 जना नयाँ कार्य समिति निर्वाचित गरेको हो। यस्तै उपाध्यक्षमा तुलबहादुर हमाल, महिला उपाध्यक्षमा गंगादेवी कोइराला, सचिवमा एमनाथ आचार्य, सहसचिवमा यशोदा सुवेदी, कोषाध्यक्षमा एकलाल भण्डारी लगायत निर्वाचित हुनुभएको छ। अधिवेशन उद्घाटन सत्रमा बोल्दै कार्यक्रमका सभापति निवर्तमान अध्यक्ष चन्द्रदत्त उपाध्यायले विभिन्न परिस्थितिमा पनि समग्र निवृत्त शिक्षकहरूको हक हितमा काम गरेको बताउनुभयो। निर्वाचित कार्य समितिलाई पूर्ण सफलताको कामनाका साथै नयाँ सदस्यले उत्साहका साथ काम गर्ने अपेक्षा लिएको पनि उहाँको भनाइ छ। नवनिर्वाचित अध्यक्ष विष्णु प्रसाद रेग्मीले निवृत्त शिक्षकहरूका हक हितमा काम गर्ने र गलत काम गर्ने प्रवृत्ति विरुद्ध लड्ने र गलत काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै निवृत्त शिक्षकहरूले समाजमा राम्रा खालका विषय उठान गरी समाजलाई सकारात्मक सोचतर्फ ढाल्न निवृत्त शिक्षकको महत्त्वपूर्ण हात हुने पनि बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। लामो समयसम्म कोरोना महामारी र लकडाउनले थलिएको अर्थतन्त्र बिस्तारै लयमा आउन थालेको छ। मङ्सिरबाट लकडाउन पूर्ण रूपमा हटेपछि अर्थतन्त्रले लय लिन थालेको हो। पछिल्लो समय आर्थिक क्रियाकलापमा सुधार हुनुका साथै मानिसको चहल पहल पनि बाक्लिनु र उद्योगधन्दा बिस्तारै सञ्चालनमा आउनुले अर्थतन्त्रमा सुधारको सङ्केत देखिन थालेको हो। सरकारले गत वर्षको चैत्र 11 गतेदेखि लकडाउन गरेपछि आजसम्म व्यापार व्यवसाय उल्लेख्य खुल्न सकेको थिएन। यस्तै आर्थिक क्रियाकलापमा सुधार हुन थालेपछि माघ मसान्तसम्ममा करिब 1.5 अर्ब हाराहारीमा कर्जा प्रवाह भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। यो अवधिमा 1 खर्ब 40 अर्ब भन्दा बढी कर्जा र प्रवाह तथा 85 अर्ब पुनर्कर्जा विस्तार भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। त्यति मात्र नभई पछिल्लो समय बजारमा मानिसको चहल पहल पनि बढ्न थालेपछि आर्थिक गतिविधि पनि सुधार हुँदै गएको देखिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफगानिस्तानमा भएको एक शक्तिशाली कार बम विस्फोटमा परेर 8 जनाको ज्यान गएको छ भने अरू दर्जनौं व्यक्तिहरू घाइते भएका छन्। सर्वसाधारणलाई लक्षित गरी आक्रमण भएको भन्दै संयुक्त राष्ट्रसँगै निन्दा एवं खेद व्यक्त गरेको छ। यस्तै खेद व्यक्त गरेकै समयमा पछिल्ला आक्रमणहरू पनि दिनानुदिन बढ्दै गएका छन्। हेरात स्थित प्रहरी मुख्यालयलाई लक्षित गरी कार बम विस्फोट गराइएको प्रहरीको भनाइ छ। हेरातका प्रान्तीय गभर्नरका प्रवक्ता जेलानी फरदाहका अनुसार बम विस्फोटबाट दर्जनौं घर र पसलहरू नराम्रोसँग क्षतिग्रस्त भएका छन्। मृत्यु हुनेमा महिला, बालबालिका र सुरक्षाकर्मीहरू रहेको प्रवक्ता फरहादले जानकारी दिनुभयो। उहाँले बम विस्फोटबाट 47 जना घाइते भएका र उनीहरूको हेरातका अस्पतालहरूमा उपचार भइरहेको जानकारी दिनुभएको छ। अफगानिस्तानको मुख्य विद्रोही समूह तालिबानका प्रवक्ता जबिहुल्लाह मुजाहिदले हेरातमा भएको विस्फोटसँग आफ्नो समूहको कुनै पनि सम्बन्ध नरहेको दाबी गर्नुभएको छ। तर तालिबानका लडाकुहरू सो राज्यमा निकै सक्रिय छन् र हालैका दिनहरूमा उनीहरूले सुरक्षा फौजलाई लक्षित गरी धेरै हमला समेत गरिसकेका छन्। राष्ट्रपति अशरफ घानीले हेरात विस्फोटमा तालिबानी दोषी रहेको पनि बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। काठमाडौँ मेयर कप्सको उपाधि विभागीय टिम नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनल खेलमा विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिसले उपाधि चुमेको हो।
एपीएफले दिएको 105 रनको लक्ष्य पुलिसले 24 ओभर 1 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो। उपाधिका पुलिसका लागि सुनिल धमलाले 59 रनको अर्धशतकीय पारी खेलेका थिए। अनिल शाह र कुशल भुर्तेलले समान 15 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले 11 रन बनाउँदै अभिजित रहेका छन् भने बलिङतर्फ एपीएफका अविनाश बोहरा र भुवन कार्कीले एक विकेट लिएका छन्। यसअघि टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको एपीएफले 29 ओभरमा 4 बलमा अल आउट हुँदै 105 रन बनाएको थियो। उसका लागि वसन्त रेग्मीले 22, सन्दीप जोरा र अमर रौटेलाले समान 18-18 रन बनाएका छन्। यस्तै भुवन कार्कीले 14 रन बनाउँदा अविनाश बोहराले 12 रन जोडेका छन्। अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। बलिङतर्फ पुलिसका गुलसन झा र सागर ढकालले 4-4 विकेट लिँदा पवन सर्राफ र ललित राजवंशीले एक विकेट हात पारेका छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टिमले 3 लाख पाउने भएका छन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 प्राप्त गर्नेछ। उत्कृष्ट ब्याट्सम्यान र बलरले पनि 25-25 हजार पाउनेछन्। प्रतियोगितामा 5 टिमको सहभागिता रहेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटर समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। राष्ट्रपति भण्डारीद्वारा कालु पाण्डेको शालिगमा माल्यार्पण, भेउटारबाट उपत्यका सहितका आसपासको दृश्य अवलोकन। आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती, आफूलाई ठेगान लगाउन खोज्नेलाई बाटैमा ठेस लाग्ने टिप्पणी। अफगानिस्तानको हेरातमा कार बम विस्फोट, 8 जना मारिए, दर्जनौं घर र पसलहरू क्षतिग्रस्त। र काठमाडौँ मेयर कपको उपाधि नेपाल पुलिसलाई एपीएफ 8 विकेटले पराजित। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।